इन्डिया एनपीटिभी नेपाली जनताले उचाल्नुभयो, सशस्त्र प्रहरीले उचाल्यो, मलाई त्यो एकदमै गौरव फिल भयो। त्योभन्दा अगाडि पनि जब मैले यहाँ रेस्क्यु गरेर त्यस्तो कुनामा छिरेर म बाहिर निक्लिँदाखेरि 81 मेरो आइजी साहबजी त्यहाँ उभिएर मेरो प्रतीक्षा गरेर राख्नुभयो। आइजी साहब आएर मलाई स्याहास लक्ष्मण तिमीले राम्रो गर्यो भनेर धाप मार्नुभयो, तिमीले यो जुन काम गरेछौ त्यो एकदमै मानवीय काम गरेछौ भनेर उहाँले भन्नुभयो। त्यो मेरो लागि एकदमै गौरवमय छ, किन भन्दा मेरो जागिरको अवधिमा मैले धेरै उद्धार गरेँ, धेरै ठाउँमा खटी गएँ, मैले नारायणघाट मुगलिन सडक खण्डका दुर्घटनाहरूमा अत्याधिक उद्धारहरू गरेँ, मैले जाजरकोटको उद्धारहरूमा पनि खटेँ। त्यहाँ कतिपय रेस्पोन्स तुरुन्त हुने नहुने हुन्थ्यो, ती सामान्य हुन्थ्यो, तर पनि आज मैले 5 दिनसम्म फँसेको एउटा युवकको चाहिँ सकुशल उद्धार गर्दै गर्दा मेरो आइजी साहब सप्रमणि कोशराज मन्त्रीज्यू ढोकामा बसेर मलाई चाहिँ त्यहाँनिर कहिले यो निक्लिन्छ भनेर कुरेर बस्नु भएको थियो। मैले त्यो बेलामा अति नै गौरव महसुस त्यहाँभित्र कति घन्टा बिताएँ मैले लगभग 5 घन्टा बिताएँ। म त्यहाँबाट त्यहाँ मैले 2 चोटि मात्रै मैले आफूलाई चाहिँ बाहिर हल्का निकालेँ, होइन भने म 5 घन्टा पुरै त्यो एकदम साँगुरोभित्र सिङ्गल एक्लै भित्र बसेँ, तर मेरो टिमले पुरै सपोर्ट गरेको थियो। मेरो टिम पुरै सशस्त्र प्रहरी बलको खटिएको टिम, क्विन्टारको टिम, सबै टिमहरू चाहिँ बाहिर बसेर मलाई सपोर्ट गरिरहेको थियो। त्यसो हुँदाखेरि म ढुक्क भएर भित्र काम गरिरहेको थिएँ, छिनछिनमा म पनि आत्तिएको थिएँ, नआत्तिएको होइन, त्यहाँ सास फेर्न मलाई गाह्रो भइरहेको थियो। त्यस्तो अवस्थामा पनि मैले गर्न सकेँ, त्यो नै मलाई अलिकति सफलता जस्तो लाग्छ। जस्तो लक्ष्मण नै किन चाहियो यहाँ, किन फटाइयो? म डिजास्टर म्यानेजमेन्ट ट्रेन्ड इन्स्ट्रक्टर पनि हो, मैले म त्यहाँ ट्रेनिङ पनि दिन्छु क्विन्टारमा, र मैले थुप्रै ब्याचहरूलाई ट्रेन गरिसकेँ। र यो सम्बन्धी हामीले गाउँ गाउँमा गएर भूकम्प के हो, कोलाप्स स्ट्रक्चर भइहालेमा कसरी रेस्क्यु गर्ने भनेर गाउँ गाउँमा लाइट सर्च एन्ड रेस्क्यु भनेर सरल खोज तथा उद्धारको ट्रेनिङहरू दिँदै हिँडेको छौँ। मैले केही हप्ता मात्रै अगाडि सिन्धुपाल्चोकमा गएर ट्रेनिङ दिएको थिएँ, मेलम्चीभन्दा अलिवर। मलाई दुःख छ, म त्यहाँ पुग्न सकिरहेको छैन, त्यहाँ के भइरहेको छ मलाई थाहा पनि छैन, किन भन्दा म भ्यालीमै आएर मलाई तुरन्तै एनिओसी नेसनल इमर्जेन्सी अपरेसन सेन्टरमा झिकाइयो, हेडक्वार्टरले झिकायो, अनि हामीलाई परिचालन गऱ्यो, हामी परिचालित भएछौँ। म सकेसम्म यहाँ यो काठमाडौँ उपत्यकालाई छिटै रेस्क्यु गरेर म देशको अन्यत्र ठाउँमा पनि परिचालन हुने मेरो इच्छा छ, अब हेरौँ कति दिन लाग्छ। जीवनको सबभन्दा ठुलो रेस्क्यु अहिलेसम्मको मेरो ठुलो रेस्क्यु हो, तर पनि हामीले मैले भने जाजरकोटको त्यो चिसो पानीमा पनि हामी पानीमा गएर मेरो टिमसहित छिर्यो, 47 लासहरू हामीले त्यहाँबाट झिकेका थियौँ। इभन ती सबहरू थिए, तैपनि सबको मूल्य कति हुन्छ भन्ने कुराहरू जसले ती मान्छे गुमाएका छन् तिनीहरूलाई मात्रै थाहा हुन्छ, जसले मान्छे गुमाएछन् सबको पनि उति नै मूल्य हुन्छ, तर लाइफ भिक्टिम झिक्नु पहिलो प्रायोरिटी हुन आउँछ, किन भन्दा जीवन रक्षा गर्नुपर्ने हुन्छ, त्यसपछि एउटा डेड बडीलाई पनि हामी कुनै हाल्नु छोड्यौँ, एनी हाउ हामी तिनीहरूलाई चाहिँ रिमुभ गर्छौँ। अहिले होइन, ऊ सकुशल छ, मलाई थाहा छ, ऊ अहिले हस्पिटलमा छ, सुरक्षित छ, म भेट्छु नै, म जसरी पनि भेट्छु, र म ऊभन्दा पेम्बासँगै रहेका अन्य भिक्टिमहरू जहाँ स्ट्रक्चरभित्र पुगेका छन् म समय बर्बाद नगरिकन उनीहरूबाट बस्छु।